दर्शकबिन नमस्कार, कार्यक्रम अन्तर्ध्वनिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामी कला साहित्य क्षेत्रका मूर्धन्य व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ र साहित्यका विविध पाटाहरूको चर्चा गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग एकजना स्रष्टा हुनुहुन्छ, जसको कल्पना शक्ति र लेखन शैली निकै लोकप्रिय बनेको छ। उहाँले लेखेका कृतिहरू कथा लेखे इतिहास भन्छ अनि उपन्यास लेख्नुभयो भने धार्मिक ग्रन्थ भन्छ, जुन तपाईँ हामी पढ्दै आइरहेका छौँ। उहाँ हुनुहुन्छ कृष्ण धारावासी। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। पाठकले अब यहाँबाट नयाँ के पाउँदैछन्? अहिले म पछिल्लो कालमा चाहिँ केही निबन्धहरू भेला गरिरहेको छु। पहिला छापिएका कतिपय स्वतन्त्र रूपमा छापिएकाहरू र नछापिएकाहरू भेला गरेर एउटा निबन्ध सङ्ग्रह तयार गर्दैछु। अब त्यो केही महिनाभित्र बाहिर आउँछ। त्यो यहाँले साहित्यको पाटोमा धेरै धेरै पाटाहरूमा कलम चलाउनु भयो, योमध्ये आफूलाई कुन कुरामा चाहिँ एकदम अब्बल ठान्नुहुन्छ? सुरु त मैले कविताबाट गरेको, तर मेरो पहिलो प्रकाशित कृति चाहिँ निबन्ध थियो, बालकराको सूचना भन्ने। त्यसपछि समालोचना आए, कथा आए, उपन्यास आए, धेरै विधामा आए, तर मलाई मनपर्ने विधा चाहिँ निबन्ध हो। अनि बढी चर्चा पाए कथा र उपन्यासले। त्यस्तो छ हजुरलाई निबन्धमा पनि ठ्याक्कै यो चाहिँ भन्ने मनपर्ने? त्यो त यस्तो छ, निबन्ध अब थुप्रै लेखेको छु होइन, चारवटा छन् निबन्धका किताबहरू। त्यसमा प्राय सबै मन परेकै निबन्धहरू हुन्। मेरो 2044 सालमा गरिमा मासिकले पहिलोपल्ट छापेको थियो माटोको माया भन्ने निबन्ध। त्यो पहिलोपल्ट छापेर हो कि क्या हो, त्यो मनपर्छ। अनि यहाँले झोला कथा लेख्नुभयो, त्यो फिल्म पनि भन्यो नि? फिल्म बनाइ थियो। कुन कस्तो यति धेरै चल्यो त्यो है, अनि त्यो कुन प्रसङ्गमा लेख्नु भएको थियो यहाँले? ऐतिहासिक भनौँ न। ऐतिहासिक पनि के भने, त्यो सर्वसाधारणको जीवन त इतिहास पनि मानिँदैन। इतिहास त राजा महाराजाहरूका ठुल्ठुला राजनीतिक घटनाक्रमहरूलाई मिलाएर लेखेकोलाई इतिहास भन्ने चलन छ। तर ती राजनीतिक घटनाक्रमहरू सँगसँगै जनता पनि हुन्छन् होइन? तर राजा महाराजाहरूका अनि सरकारहरूका कुरालाई मात्रै अभिलेख गर्ने हुनाले जनताका कुरा अभिलेखित हुँदैनन् र उनीहरू इतिहाससँग जोडिएका देखिँदैनन्। तर सबै घटनाहरू भोग्न चाहिँ जनताले नै भोग्ने हो। युद्ध पनि तिनले भोग्छन्, नाकाबन्दी तिनले भोग्छन्, अब कुनै प्रकारका घटनाहरू पनि तिनले भोग्छन्। कुनै काल यस्तो थियो आजभन्दा झन्डै 100 वर्ष पहिलासम्म कि नेपालमा चाहिँ नेपाल भारतमा पनि के थियो भने, यो हिन्दू धर्मसँग जोडिएको एउटा विकृति हो त्यो, कि पुरुष मरेमा तिनकी महिलाले वा श्रीमतीले जिउँदै चितामा जल्नु पर्थ्यो, जलाइन्थ्यो, र त्यो जलाउनु कानुन सम्मत मानिन्थ्यो होइन, त्यसलाई अन्याय मानिँदैन थियो। अनि अब अहिले आउँदाखेरि त्यो त गर्न पाइँदैन, तर महिलाहरू अहिले पनि भावनात्मक रूपमा व्यावहारिक रूपमा शरीर नजले पनि उनीहरूको सङ्कटपूर्ण जिन्दगी चाहिँ उनीहरू बाँचिरहेका हुन्छन् होइन? र त्यो कथा लेख्दा चाहिँ के थियो भन्दा, म एउटा अन्तर्राष्ट्रिय सम्मेलनबाट फर्किँदै थिएँ। धनगढीमा इन्डिया नेपाल पिपी फाउन्डेसनको एउटा सम्मेलन थियो, नेपाल भारतका लेखकहरू पहिला। त्यहाँबाट फर्किँदै गर्दाखेरि डे बसमा घर फर्किँदै थिएँ झापा, अनि गाडीमा अब दिउँसो यसो आँखा चिम्लेर सोच्दै गर्दाखेरि चाहिँ अब आमाको सम्झना भयो। आमा त हुनुहुन्थ्यो, तर आफ्नो सारा जिन्दगी सम्झिँदै जाँदाखेरि यत्रो ठुलो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा भाग लिएर फर्किँदैछु, मलाई यहाँसम्म आउन त आमाले प्रोत्साहन गरेको हो। आमाले लेख्न लगाउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो, लेख भन्नुहुन्थ्यो, पढ भन्नुहुन्थ्यो, आमाकै प्रोत्साहनबाट म त लेखक भएछु, यत्रो ठुलो सम्मेलनमा भाग लिन पाएँ भनेर आमालाई सम्झिँदा सम्झिँदै फेरि के दिमागमा आयो भने, कुनै समय यस्तो थियो कि पिताजी मरेपछि मातालाई जलाइन्थ्यो। त्यस्तो सिस्टम बाँचिरहेको भए त
आमालाई पनि 2033 साल कार्तिक 2 गते नै जलाइहाल्थे। भनेपछि होइन, पिताजी बितेको दिन नै आमालाई पनि जलाउँथे। त पितासँगै आमालाई जलाएको भए म के धनगढीको यो सम्मेलनबाट फर्किँदै हुन्थेँ भन्ने मेरो दिमागमा आयो। अनि त्यो दिमागमा आयो, सती प्रथासँग जोडियो त्यो गएर। र मेरो मावलको हजुरआमा, आमाको आमाले ती दुईवटा कथा बारम्बार के भन्नुहुन्थ्यो भने, तिमीहरू अहिलेका आइमाईलाई के दुःख छ र, तिमीहरूलाई त केही छैन नि। उहिले हाम्रा पालामा, उहिले म 9 वर्ष कि हुँदा, हाम्री फलानी काकीलाई होइन, उहाँका नाताका यसरी चाहिँ लासको अघि अघि पछि पछि लगेर सीतामा राखेर डढाए, भाग्दाखेरि कुटी कुटी मारेर हाले। अर्की काकी माइजू त भागेर गुफामा गएर लुकेर बाँचिन्, त्यस्तो पर्छ अचेल भनेर हजुरआमा भनिरहनुहुन्थ्यो। ती दुईवटा हजुरआमाले भनेका ती दुईवटा साना साना क्लिपहरूलाई समातेर मैले त्यो झोला कथा बनाएँ। अनि त्यो शरणार्थी उपन्यास लेख्नुभन्दा अगाडि यहाँले भन्नुहुन्थ्यो, मैले 15 वटा चाहिँ उपन्यास छोडेँ, 15 वटा उपन्यास छोडेर अनि शरणार्थी उपन्यास निकालेँ, प्रकाशित गरेँ भन्नुहुन्थ्यो। तपाईँलाई लाग्दैन त्यो 15 वटा कथा यस्तै कुनै झोला जस्तै कुनै कथा लुकेका थिए कि त्यसमा, होइन? अनि 15 वटा लेख्नुभयो कथा, अनि त्यो कथा त्यो समय त्यसलाई अन्याय भयो जस्तो लाग्दैन? धेरै लेखकहरू के भन्छन् भने, कतिपय म त लेख्दै च्यात्तै गर्छु भन्छन्। म चाहिँ लेखेको कहिले पनि च्यात्दिनँ, किनभने त्यो नराम्रो भए पनि मैले लेखेको हो नि त, होइन? मैले लेखेको किन च्यात्नु त? कुनै बेला काम लागे लाग्छ, नलागे राख्दैन, त्यसलाई किन च्यात्नु त? म चाहिँ च्यात्दिनँ, होइन? त्यो नच्यातेका कारणले ती रहेका हुन्थे 15 वटा। च्यात्थेँ भने त जान्थे सबै, होइन? तर त्यो 15 वटा एक दुई गर्दै 15 वटासम्म लेख्दा मलाई एउटा उपन्यास लेख्ने लामो अभ्यास भयो होला नि त। त्यो अभ्यासले गर्दा 16 उपन्यास शरणार्थी चाहिँ 16 उपन्यास चाहिँ चित्तबुद्ध भएपछि छाप्यो। छापेपछि त्यो उपन्यास सफल पनि भयो, किनभने अब अहिले त्यो उपन्यास त्रिभुवन विश्वविद्यालय र उत्तर बङ्गाल विश्वविद्यालयमा पढाइ हुन्छ। यही चाहिँ राम्रो भयो भने चाहिँ कसरी थाल्नुभयो? होइन, त्यो त चल्छ, चलाउनका लागि यस्तो भनेर उपन्यास भन्दैन क्या। फिल्महरू चाहिँ कस्तो फिल्म चल्छ भनेर फिल्महरू बनाइन्छ। कस्तो फिल्म चल्छ, त्यो फिल्ममा कस्तो हिरो चल्छ, कस्तो हिरोइन चल्छ, चल्छिन्, ती जम्मै विचार गरेर फिल्म बन्छ कि। तर यो लेखन कथा उपन्यास भनेको चल्नु नचल्नुसँग हुँदैन, आफूले छोएको विषयवस्तुमा आफूले लेखिन्छ। सबै आफैले लेखेका सबै किताब राम्रा हुन्छन् भन्ने पनि हुँदैन, होइन? त्यो शरणार्थी उपन्यास चाहिँ के भयो भने, 2052 सालमा मदनमणि दीक्षित उपकुलपति हुँदाखेरि उहाँको एउटा टिम पूर्वोत्तर भारत भ्रमणमा निक्लियो, जसमा झापाबाट मलाई पनि सहभागी गराइएको थियो। त्यो यात्रामा जाँदाखेरि आसामका विभिन्न ठाउँहरू डुल्न पाइयो र त्यो डुल्दाखेरि चाहिँ त्यहाँका नेपाली, आसाममा भएका नेपालीहरू जो विभिन्न समयमा गए, त्यहाँको 100-200 वर्ष पहिला गए, कहिलेदेखि गए, होइन? र त्यहाँ उनीहरूले आसाममा उनीहरूले भोगिरहेको अब जातीय पहिचानको लडाइँ, जातिको लडाइँ, दुःख समस्याहरू, होइन? जहिले पनि त्यहाँका आसामिजहरू अथवा अरूसँगका अगाडि चाहिँ उनीहरू चाहिँ दोस्रो दर्जाका नागरिक जस्तो भोगेको पीडा जुन हो, त्यो उनीहरूले भने, होइन? त्यो भनेपछि त्यो त्यसलाई चाहिँ अब त्यसले हामीलाई छोयो नि त। त्यसपछि आएर चाहिँ त्यसको माथि चाहिँ अध्ययन गरौँ भनेर नेपालबाट बसाइ जानेहरूका पहिला लेखेका उपन्यास कथाहरू धेरै पढियो। ती जम्मैलाई जोडजाड गरिकन बनाएको एउटा प्रयोगवादी उपन्यास हो यो। लीला लेखनको एउटा सैद्धान्तिक अवधारणासँग जोडिएर यो उपन्यास लेखिएको छ। त्यही कथा, त्यही परिवेश तपाईँले पनि देख्नुहुन्छ, हामी पनि देख्छौँ, सबै पाठकले रुचाउने गरी कसरी प्रस्तुत गर्न सक्नुहुन्छ? अभ्यास हो यो, अभ्यासले। अभ्यास देख्न त सबैले त्यही देखिन्छ, त्यही देखिन्छ। अब पहिला नलेख्नेले त सिधा देख्ने हो, लेख्न थालेपछि त्यसको गहिराईमा जान मन लाग्छ क्या। जाँदाखेरि त्यसका नदेखिने पाटाहरू देखिन थाल्छन्। त्यो नदेखिने पाटाहरू नै कला हो। चित्रकारले पनि त्यो हामीले त सिधा कोर्छौँ केही पनि हुँदैन, उसले कतिवटा पाटा निकालेर बनाउँछ नि, होइन? अब मूर्तिले बनाउनेले पनि एउटा सग्लो ढुङ्गालाई त्यसका सबै जस्ताको तस्तै देवकोटाको शालिक बना भन्यो भने ठ्याक्कै देवकोटाकै बनाइदिन्छ नि, होइन? त्यो नदेखिने पाटाहरू पनि कलाले साहित्यले चाहिँ त्यसले त्यो पाटा भेट्छ, होइन? सर्वसाधारण मानिसले सिधा एक एउटा अगाडिको मात्रै देख्ने हो। बालक हराएको सूचना यो निबन्धदेखि
अहिले तल्लो बाटो लेख्दासम्म बिचमा कस्ता चुनौतीहरू झेल्नु पर्यो? मलाई त खासै त्यस्तो चुनौती जस्तो त केही पनि लागेन. म लेखिरहेँ. मलाई थाहा छ, म कक्षा पाँचको विद्यार्थी हुँदादेखि मैले लेख्न थालेँ. मलाई कक्षा पाँचको विद्यार्थी हुँदा एकजना शिक्षक हुनुहुन्थ्यो हस्त परियार. उहाँले एक दिन चाहिँ शुक्रबारको दिन बिहिबारै के भन्नु भने भोलि शुक्रबार एक एकवटा कविता लेखेर ल्याउनु भन्नुभयो. हामी सबैले लिएर गयौँ. त त्यो शुक्रबार मैले कविता सुनाएदेखि मेरो लेखाइको निरन्तरता अहिलेसम्म छ. भनेपछि त्यो कविता 2028 सालदेखि होइन. अब बिचमा भनेको के भने सुरु सुरुमा के हुन्थ्यो भने गोष्ठीहरूमा गयो, कविता दियो, वाचन गर्ने पालो नआइकन कार्यक्रम सकिन्थ्यो. त्यो धेर भएर पालो नआएको कि नराम्रो भएर पालो नआएको कि त्यो थाहा छैन, तर धेरैवटा कवि गोष्ठीहरूमा अन्तिमसम्म मेरो पालो आउँछ कि भनेर बस्दाखेरि पनि पालो आउँदैन थियो. निराश भएर पनि फर्किन्थेँ म सुनाउन नपाएर होइन. अब छाप्न दिँदाखेरि पनि अब हरेक महिना पत्र जस्तो मधुपर्कको कुरा गर्छु म, धेरै ठाउँमा भनेको छु यो कुरा मैले होइन. मधुपर्कमा मैले चाहिँ 30 दशकमै 35-36 सालदेखि नै मधुपर्कमा म रचना पठाउन थालेँ. उदाहरणको लागि पठाइरहेँ, हरेक महिना त्यो मधुपर्क हेर्थेँ नि त, आउँछ कि आउँछ, कहिले आउँदैन थियो होइन. तर एकैचोटि 50 सालमा मात्र मेरो एउटा कविता मधुपर्कमा छापियो. कति वर्षपछि? पहिलो कविता मेरो झापामा 2032 सालमा छापियो होइन. हजुर, झापामा 2032 सालमा पहिलो कविता छापियो भने मधुपर्कमा छापिन चाहिँ कति 18 वर्ष लागेछ नि त. कुन कविता छापियो त्यो याद छ हजुरलाई? टाउको बाटो उँभो लाग्दछु भन्ने शीर्षकको कविता छ. मैले भनेको के भने त्यो मधुपर्कमा 18 वर्षसम्म मैले निरन्तर कविता पठाइरहेँ क्या. मलाई त्यहाँ लाग्छ त्यहाँ एउटा पुरानो काहीँ खोज्यो भने सबै एक ठाउँ भेला भने एउटा फाइल छ मेरो हुनसक्छ त्यहाँ नि. तर म निराश भइनँ. मैले भन्न खोजेँ के भने मधुपर्कलाई दोष होइन कि मेरो निरन्तरता हो कि त्यो. म त्यतिसम्म निरन्तर जसको कारणले आज कृष्ण धारावासी भनेर अनि पछि मलाई छापिनु नछापिनुको अर्थ लाग्न छोड्यो. पठाइदिन्थेँ कहिले काहीँ, अरूले नि छापिए छत्तिर भन्थे, ल्याइ पनि दिन्थे होइन. तर म लेखिरहने 15 उपन्यास लेखिरहँदा 16 चाहिँ राम्रो हुन्छ भन्ने ग्यारेन्टी थिएन नि. लेखेँ नि मैले, 16 पनि लेखेँ होइन. भन्नाको अर्थ के भने मैले चाहिँ आफ्नो जीवनको लक्ष्य नै मैले लेखनलाई रोजेँ. किन रोजेछु भन्दा म केटाकेटी दिन अलिकति शारीरिक रूपमा अलिकति कमजोर थिएँ म होइन. रोग त भित्री रोग नभए पनि खुट्टा मेरो अलिक कमजोर कमजोर थिएँ कि, त्यसले अहिले पनि सताइराखेको छ. त्यस भए चाहिँ म त दौडिन नसक्ने, उफ्रिन नसक्ने, अरूलाई जित्ने कुदेर जित्न नसक्ने, मलाई पनि त पुरस्कार थाप्न मन लाग्थ्यो नि त. त्यसो भएपछि बसी बसी त कविताहरू किताब लेख्दा त बसी बसी त पुरस्कार थाप्न पाइँदो रहेछ. अनि स्कुलमा मैले चाहिँ कक्षा 8 म चाहिँ कवि गोष्ठीमा पुरस्कृत हुन थालेर भएको भई भएँ. जहाँ त्यसपछि मैले कलेजमा जहाँ पनि सुनाउँथेँ म पुरस्कृत हुन्थेँ, फर्स्ट सेकेन्ड थर्ड केही न केही भइहाल्थेँ कि म. भनेपछि पुरस्कार अरूले थापेको, कुदेर उफ्रेर पुरस्कार थापेको देखेर मलाई पनि पुरस्कार थाप्ने रहर भएर अनि मैले चाहिँ सजिलो बाटो भनेको लेख्ने बाटो समातेँ. कविता अनि अरू साहित्य लेख्नु र यो उपन्यास लेख्नुमा के कतिको फरक छ? उपन्यास त धेरै कठिन कुरा हो. पहिला के थियो भने तपाईँको महाकाव्यको जमाना थियो होइन. महाकाव्य लेख्नेलाई महाकवि भनिन्छ. त महाकाव्यमा के हुन्छ भन्दाखेरि यति सर्ग हुनुपर्ने पर्ने, यस्ता पात्र हुनुपर्ने, यस्ता यतिवटा छन्दहरू प्रयोग हुनुपर्ने भन्ने त्यसका मान्यताहरू हुन्छन्. त्यो मोटो हुनुपर्ने इत्यादि हुन्छ नि. त धेरै पात्र, धेरै घटनाहरू महाकाव्यमा आउँथे है. आधुनिक महाकाव्य भनेको उपन्यास होइन. अहिले महाकाव्यको काम उपन्यासले गर्छ. विश्वभरि नै सबै भाषामा उपन्यास लोकप्रिय विधा हो र विस्तृत लेख्नलाई उपन्यासको लागि यति पृष्ठ हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने कुनै बारबेर छैन. त्यस कारण धेरैभन्दा धेरै कुरा समेट्न मन लाग्यो, धेरै पात्रहरूबाट चाहिँ कुनै कुरा लिएर आउन मन लाग्यो. समाजका विभिन्न पाटा, सामाजिक, आर्थिक, राजनैतिक, मनोवैज्ञानिक होइन, अनेक पाटाहरूलाई एउटै किताबमा राख्न मन लाग्यो भने पनि राम्रोसँगले एउटा उपन्यास बनाउन सकिन्छ. तर त्यो बनाउनलाई के भने एउटै दिमागले
एउटै दिमागभित्र ती अनेक चरित्रहरूलाई स्वतन्त्र रूपमा विकसित गर्न गाह्रो हुन्छ, तिनलाई चरित्र विकसित गर्नै कठिन छ क्या मुख्य कुरा चाहिँ, किनभने उस्तै उस्तै भयो भने त काम लागेन होइन, फरक फरक संवाद बोल्नु पऱ्यो, फरक फरक भूमिकामा तिनीहरूले काम गर्नु पऱ्यो होइन, र ती जम्मैको त्यो उपन्यासको प्रारम्भ अनि विकसित हुँदै हुँदै यत्रो ठुलो हुन्छ अनि फेरि सानो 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 हुँदै अन्तिमसम्म पुग्नु पऱ्यो, त्यो सबै समस्याहरूको उठान गरेर बैठान गर्नलाई त्यो वर्षौँ लाग्छ एउटा उपन्यास बनाउन होइन, एउटा कविता एक सिटिङमा लेखेला, एउटा कथा पनि एकपल्ट लेखेला, तर एउटा उपन्यास धेरै समय लगाएर लेख्नुपर्छ, त्यसैले उपन्यास लेख्न चाहिँ सजिलो छैन, लेख्न लेखिराख्या पनि हुन्छन्, हुन त मैले 20 दिनमा पनि उपन्यास लेखेँ होइन, सबभन्दा छोटो समयमा लेखेको भनेको टुणाल भन्ने उपन्यास हो जुन मैले 20 दिनमा लेखेँ होइन, त्यस्तो त पहिला पनि ल्याएको थिएन, अब पनि सम्भव छैन। अनि यो उपन्यास कल्पनाशीलता हो कि व्यवहारिक जिन्दगी? उपन्यास मात्रै होइन, साहित्यका सबै विधाहरू नै कल्पनासँगै जोडिन्छन् सबै होइन, किनभने अब हामी यहाँबाट अहिले निक्लिने बित्तिकै यहाँ उता मूल बाटोमा जाने बित्तिकै यहाँबाट अहिले हामी घरसम्म पुगुन्जेलसम्म हिँड्दै गयौँ भने हामीले नगर्ने पनि हजारौँ मान्छेहरू हाम्रो आँखामा आउँछन्, एकछिन आउँछन् र हराउँछन्, ती पहिला कहिले नदेखेका पहिलोपल्ट पनि देखिन्छन् अनि हिजो अस्ति देखेका पनि फेरि देखिन्छन् होइन, त तिनका अनुहारहरू विभिन्न अनुहारहरू जोडेर एउटा अनुहार पनि बनाउनुपर्छ कहिले नि होइन, विभिन्न चरित्रहरू जोडेर एउटा चरित्र बनाउनुपर्छ, विभिन्न खालका घटनाहरू जोडेर एउटा घटना बनाउनुपर्छ, त्यो सबै गर्न त कल्पना पनि गर्नु पऱ्यो, त्यसमा एउटा प्राविधिकता पनि आफूमा विकसित गर्नु पऱ्यो हो कि, बिना कल्पना त साहित्य काम हुँदैन, तर कल्पनाले मात्रै पनि त्यो उपन्यास भन्दैन। थोरै अलिकति थोरै फरक प्रसङ्ग सोध्छु, यो विज्ञापनले होइन पुस्तकको यो साहित्यको उसमा चाहिँ विज्ञापनले कतिको असर गर्छ? विज्ञापनले असर नगर्ने त संसारमा के छ र, कुनै किताब बजारमा निक्ल्यो भन्ने कसरी थाहा पाउने त, विज्ञापनले त थाहा पाउने हो, त्यसको बुक रिभ्यू आउनु पनि विज्ञापन हो, समालोचना आउनु पनि विज्ञापन हो, होर्डिङ बोर्डमै त्यो किताब अथवा लेखकको नाम आउनु पनि विज्ञापन हो होइन, त विज्ञापनले एकदमै महत्त्वपूर्ण काम गर्छ, साहित्यलाई त झन् विज्ञापन जरुरी छ, किनभने यो एकदम भयङ्कर चल्ने चिज होइन, यो यसलाई चलाउनको निम्ति मानिसहरूलाई पढ्न बाध्य गराउनलाई बानी पार्नलाई विज्ञापनको बहुत खाँचो छ, हामीले नेपाली साहित्यमा को बजारमा विज्ञापनको विज्ञापन साहित्यको पनि विज्ञापन हुनुपर्छ भन्ने कुराको प्रचारको के अरे एउटा श्रेय हामीले दिनु पऱ्यो भने चाहिँ हामीले चाहिँ पल्पसा क्याफे किताबको विज्ञापनलाई दिनु पऱ्यो, कसरी नारायण वाग्लेजीले पल्पसा क्याफे निकालेपछि त्यसको ठुल्ठुला होर्डिङ बोर्डहरू पनि राखियो क्या, कान्तिपुरका पुरा पेजहरूमा पनि त्यो किताबको विज्ञापन गरियो, त्यति बेला यो भएको राम्रो होइन भन्ने प्रतिक्रिया पनि थिए, किताबको पनि कहीँ विज्ञापन गर्ने, उपन्यासको होर्डिङ बोर्ड अरे हा भन्ने पनि थिए, कति ठाउँमा मैले चाहिँ त्यो विज्ञापनको पक्षमा भन्थेँ, तिनै विभिन्न साबुनको विज्ञापन गर्न हुन्छ, टुथपेस्टको विज्ञापन गर्न हुन्छ, चाउचाउको विज्ञापन गर्न हुन्छ, किताबको किन हुँदैन? पाठकहरू पहिलाको तुलनामा अहिले बढेका छन् या घटेका छन्, के कस्तो के छ? पाठक त बढेको छ नि, एकदम धेरै एकदमै धेरै बढेको छ है, पाठक के छन् भने नि हामीले पाठक चाहिँ अब खास उमेरका मान्छेलाई पाठक सम्झिनु हुँदैन होइन, तपाईँको अहिले सबभन्दा धेरै पाठक त म त प्लस टूमा पो देख्छु त, त्यहाँ तल किन त्यहाँ पाठक छन् भने त्यसको कारण छ, सरकारी विद्यालयहरूले धेरै पहिला हाम्रो पालामा हामी म जब प्राइमेरी स्कुलमा थियौँ त्यति बेला हाम्रो पालामा बाल साहित्य थियो, केटाकेटीका कथाहरू हामी पढ्थ्यौँ, पछिल्लो कालमा नयाँ शिक्षा आएपछि बाल साहित्य हट्यो, पढाइएन पनि, म शिक्षक पनि थिएँ 6-7 वर्ष पढाउनु परेन हामीले, सरकारी स्कुलमा बाल साहित्य हरायो अनि प्राइभेट स्कुलहरूले बाल साहित्यको काम पढाउन थाले, प्राइभेट स्कुलले बाल साहित्य पढाउन थालेपछि त्यो तलको बच्चा नर्सरीदेखि त्यसले बाल साहित्य पढ्न सिक्यो, लेख्न सिक्यो, बाल साहित्यका लेखक पनि बढे होइन, अनि त्यो नर्सरीमा कथा पढ्ने बच्चो बढ्दै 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 माथि पुग्दा पनि त उसलाई कथा त चाहियो नि त, त्यो पढ्ने बानी भइसक्यो होइन, ऊ आफ्नो भाषा अनुसार पढ्छ, अहिले अब बोर्डिङ स्कुलबाट निस्केकाले नेपाली भाषा पढ्न कठिन भयो, अङ्ग्रेजी पढ्छन्, अङ्ग्रेजीमा नेपाली साहित्यलाई अङ्ग्रेजी बनाउन सक्दैनौँ भने उनीहरू विदेशी भए पनि अङ्ग्रेजी त पढे, पाठक त पढे नि, हाम्रो पो पढेन नि त, तर किताब पढ्ने त बढे, त्यसो भएपछि अब हामीलाई हाम्रा
नयाँ पुस्ताका छोराछोरी भाइ बहिनीहरूलाई जुन पाठकीय एउटा लोकप्रियता बढेको छ त्यसलाई बचाउन हामीले उनीहरूको सुविधाजनक भाषामा पनि किताब लगिदिनु पर्नेछ, अनुवाद पनि गर्नुपर्ने भयो हो कि? यहाँले कुनै किताब यहाँको अङ्ग्रेजीमा अनुवाद? मेरो राधाको अङ्ग्रेजी अनुवाद भएर त्यसको चाहिँ अमेरिकामा पनि प्रकाशित भएको छ, अमेजनमा त्यो किन्न पाइन्छ संसारभरि। नेपालमा पनि म गत वर्ष पैरवी बुक हाउसले त्यही अमेरिकामा जुन छापिएको त्यसैलाई यहाँ छापेको छ, महेश पौडेलले त्यसको अनुवाद गर्नुभएको। कला साहित्य कुन स्थानमा छ? अब यहाँ यसमा बडा विवाद छ, मेरो कुरा अरू कतिसँग मिल्दैन यस्तोमा नि। विश्व साहित्य होइन अन्तर्राष्ट्रिय साहित्यमा हामी कहाँ भन्ने प्रश्न आउँछ नि। अन्तर्राष्ट्रिय साहित्यमा हामी पनि अन्तर्राष्ट्रमै हो क्या? अन्तर्राष्ट्र भनेको के, एउटा राष्ट्र अर्को राष्ट्र होइन? अन्तर्राष्ट्र भने अलग्गै एउटा त बेग्लै देश त छैन, होइन त? त्यसो भए नेपाली बङ्गाली हिन्दी उर्दू इत्यादि अङ्ग्रेजी फारसी अथवा चाहिँ त्यो फ्रेन्च जर्मनी इत्यादि सबैहरूका भाषाका साहित्यलाई अन्तर्राष्ट्रिय भनेको होइन। जर्मनी भाषाको साहित्य एकदम उत्कृष्ट, सबै उत्कृष्ट, अङ्ग्रेजीका सबै उत्कृष्ट, फ्रेन्च पनि सबै उत्कृष्ट त हुँदैन नि। अमेरिकामा म 5 वर्ष बसेँ, अमेरिकाका लाइब्रेरीहरूमा गएर म हेर्थेँ नि त। एउटा लाइब्रेरीमा तपाईँका लाखौँ किताबहरू हुन्छन्, कामै नलाग्ने किताब पनि त छन्, नाम चलेका 150 किताब हुन्छन्, अरू त सबै दोयम दर्जाका दोस्रो तेस्रो दर्जाकै किताब हुन्छ नि उनीहरूसँग पनि, होइन? हाम्रा पनि त नाम चलेका नचलेका किताबहरू छन् नि त। हामीले हाम्रो देशका देशलाई प्रतिनिधित्व गर्ने र हामीले भाषान्तर गरेर लाँदा अरू भाषाका साहित्यसँग पनि समानान्तर उभिन सक्ने किताबहरू छानेर हामीले जब भाषान्तर गरेर लाँदैनौँ तबसम्म हाम्रा खुसीले हाम्रो तल छ उनीहरूको माथि छ भन्नुको अर्थै छैन, होइन? हाम्रो किताब अनुवाद गरेर अङ्ग्रेजीमा पठाएपछि न नेपालीहरूले पढेर त्यसलाई के भन्छन्, हिन्दीमा पठाउँदाखेरि न नेपालीले पढेर हिन्दी पाठकले के भन्छन्, अनि उर्दूमा लाँदा के भन्छन्, जर्मनी फ्रेन्चमा पुर्याउँदा तिनीहरूले के भन्छन्, त्यसबाट हाम्रो साहित्य कुन तहको छ भने थाहा पाइन्छ। त्यो त हामीले गर्न थालेका छैनौँ, त्यो नथालुन्जेलसम्म हामीले हाम्रो उच्च छ कमजोर छ केही भन्नु पर्दैन। अब हामीले त्यहाँ जानुपर्छ पहिला, अन्तर्राष्ट्रिय बजारमा सबै देशका किताबहरूको बिचमा हाम्रा किताब पनि हुनु पर्यो, होइन? त्यहाँ त हामीले लगाएका छैनौँ, त्यहाँ हामीले हाम्रा किताब नराखिकन हाम्रो कमजोर पनि भन्न मिल्दैन, उत्कृष्ट पनि भन्न मिल्दैन। भनेपछि यहाँको एउटा त गएछ नि, मेरै व्यक्तिगत रूपमा एउटा गयो होइन, अब अरू पनि धेरै जानु पर्यो, जानु पर्यो, अनि त्यसपछि मात्रै थाहा हुन्छ। अरूले नि भनिदिन्छ कि हामीले भन्ने होइन, अरूले नि भन्छ, जसरी हामी उनीहरूको किताब राम्रो भन्छौँ त्यसरी उनीहरूले हाम्रो भनिदिनु पर्यो नि त। कसको ध्यान जान जरुरी छ, के गर्दा चाहिँ हामीले विश्व बजारमा पहिलो त यसमा पहिलो त यसले यसले गर्ने भनेको एकाडेमीहरूको काम हो। पहिलो कुनै पनि देशका एकाडेमीहरू चाहिँ सरकारका प्रतिनिधि संस्था हुन् जसले चाहिँ भाषा साहित्य संस्कृतिमा सरकारको प्रतिनिधित्व गर्दै काम गर्छन्, होइन? त पहिलो कुरा त प्रज्ञा प्रतिष्ठानहरूको यसमा ध्यान जानु पर्यो, होइन? दोस्रो, यदि प्रज्ञा प्रतिष्ठानले सक्दैनन् भने संस्कृति मन्त्रालयहरूको पनि ध्यान जानु पर्यो। तेस्रो, संस्कृति मन्त्रालय र प्रज्ञा प्रतिष्ठानले नसक्ने कुराहरू कतिपय प्राइभेट कम्पनीहरू हुन्छन् नि, प्राइभेट ब्याङ्कहरू हुन्छन्, उद्योगहरू हुन्छन्, उनीहरूले पनि विद्युत वृत्ति दिएर लेखाउने र गराउने काम गर्न सक्छन्, किनभने उनीहरूले सरकारबाट कर छुट पाइरहेका हुन्छन् नि त, होइन? त्यो छुट पाएको कर जुन हुन्छ त्यसलाई उनीहरूले चाहिँ साहित्य अनुवादको क्षेत्रमा उनीहरूले खर्च गरिदियो भने त्यो नराम्रो कुरा हुँदैन, होइन? सबै परिचालित हुनु पर्यो, हो कि? लेखक त के हुन्छ भन्दा लेखक आफ्नै पैसाले अनुवाद गराएर आफ्नै पैसाले मार्केटिङ गराउन त सक्दैन। साहित्यले समाज परिवर्तनमा कस्तो भूमिका खेल्छ? सबभन्दा ठुलो कुरो त सबैले आफ्नो आफ्नोलाई ठुलो पार्छन्, त्यो पार्न मिल्छ। राजनीति गर्नेले राजनीतिले समाज परिवर्तन हुन्छ भन्छन्, अरूहरूले भन्छन्। अब साहित्यले चाहिँ कसरी पार्छ भने नि ढिलो पार्छ, साहित्यको परिवर्तनको प्रभाव चाहिँ ढिलो थाहा पाइन्छ। राजनीतिले छिटो परिवर्तन गर्छ, त राजनीतिले छिटो परिवर्तन गरे पनि त्यो परिवर्तन स्थापित हुन ढिलो समय लाग्छ क्या, जे कुराले पनि समय लाग्छ। त साहित्यले चाहिँ समाज परिवर्तन गर्दा कस्तो हुन्छ भने पाठकको मनको भित्रैदेखि पाठकको विचारै
यहाँ दिमागै परिवर्तन गर्छ क्या होइन जस्तो चाहिँ हिजो अस्तिका आन्दोलन कालमा पञ्चायती कालमा अरू विभिन्न कालमा चाहिँ के हुन्थ्यो भने सांस्कृतिक कार्यक्रममा गीतहरू होइन गीतहरू लिएर गाउँ गाउँमा जाइन्थ्यो प्रजातान्त्रिक खेमाहरूले पनि लान्थे प्रगतिशील खेमाहरूले पनि लान्थे कलाकारहरू गाउँ गाउँमा गिटार बजाएर गीतहरू बजाउँदै जान्थे गीत गाउँदै जान्थे मान्छे हजारौँ मान्छे त्यो गीत सुन्न आउँथे होइन किताबहरू चाहिँ बाहिर खोल लाएर किताबलाई चाहिँ भित्रभित्रै लुकाई लुकाई किताब पढाउनु पढ्नु पर्थ्यो तिनले मान्छेमा चाहिँ एउटा चेतना जागरुकता क्रान्ति विद्रोह अथवा के परिवर्तन गर्नुपर्थ्यो ठुलो काम गरेको थियो क्या अब अहिले अहिले पनि गरिरहेको छ आवश्यकता अनुसार परिवर्तन गर्ने अहिले हामीलाई त्यो हिजो हिजोको क्रान्तिकालको जस्तो परिवर्तन चाहिएन अब स्थापित अहिलेको वातावरण अनुसारको परिवर्तनै अहिलेकोले पनि गरिरहेको छ तपाईँको लेखनको प्रेरणा के हो भोगाइ हो कि अनुभव हो कि अनि यो तपाईँको अध्ययन हो ए पहिलो त मेरो भोगाइ नै हो कि हजुर भोगाइ त अब सबैको हुन्छ नि त मेरो मात्र भोगाइ त होइन दुःख कुरा गऱ्यौँ भने मेरोभन्दा धेरै दुःख पाउने पनि छन् दुःख नै ठुलो लेखन पनि होइन तर त्यो त्यो भोगाइ सँगसँगै अरूको पनि हेर्ने र अनि अध्ययन गर्ने दुइटै कुरा भयो नि त पहिला मैले भोगाइबाट सुरु गरेँ होला अहिले त म अरूलाई त म के भन्छु भने भोगाइ आफ्नो आफ्नो सबैसँग छ अब अध्ययन बढाउनु पर्छ जीवन के हो जीवन त म त जीवन त एउटा खेल हो भन्छु अन्त्यमा तपाईँलाई माया गर्ने अनि तपाईँको कृति तपाईँको साहित्यलाई माया गर्नेहरूलाई के भन्न चाहनुहुन्छ मैले त के भन्नु मलाई माया गर्ने भने मेरा पाठकहरू होइन मेरो आफन्त तपाईँले प्रत्यक्ष भेटेर त भन्न सक्नुहुन्न सबैजनालाई मेरो नातागोताका आफन्त होइन अनि पाठकहरू उहाँहरू सबैलाई मैले के भन्छु भने म मेरो पहिचान भनेकै अब परिवारभित्रको पहिचान एउटा बेग्लै हो सामाजिक पहिचान भनेको मेरो लेखक हो एउटा लेखकले अब सबैलाई अनुरोध गर्ने कुरा के भने मेरो परीक्षा म हरेक दिन म परीक्षा दिएको हुन्छु हरेक किताब मेरो परीक्षाको उत्तर पुस्तिका हो त्यसले कति नम्बर पायो होला भन्ने हो क्या मैले भने त्यसो भए त्यसको लागि त उहाँले जाँचिदिनु पर्यो मेरा पुस्तकहरू उहाँले जाँचेर नम्बर दिनु पर्यो उत्तीर्ण छु कि छुइनँ त्यो मैले जानकारी पाउनु पर्यो हस् कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद छ नमस्कार यहाँले यो कार्यक्रममा ल्याएर यत्र धेरै दर्शक र श्रोताहरूका बिचमा मेरा कुरा पुर्याउन जुन मद्दत गर्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद छ दर्शकबिन उहाँ हुनुहुन्थ्यो साहित्यकार कृष्ण धरावासी अर्को हप्ता हामी यस्तै कला साहित्य क्षेत्रका मूर्धन्य व्यक्तिहरूसँग कुराकानी गर्ने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार